सम्पूर्ण महानुभावहरूलाई ताली बजाएर स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अब म औपचारिक कार्यक्रम सुरु गर्न लागिरहेको छु। आजको ऐतिहासिक म नयाँ पुस्ताका साथीहरूलाई आग्रह गर्न चाहन्छु कि यो विभाजनको रेखा नपरोस्। अब पुस्तै भनेर चाहिँ युवा र उमेरको कुरा गर्ने हो भने त टुडी खेलमा गएर दौड। यदि टुडी खेलमा गएर दौड्दाखेरि मलाई जित्नु भयो भने म अध्यक्षको पदमा लिन्छु। आज जसरी हामीले 3 अध्यक्ष त्रय अध्यक्षको अवधारणा अनुसार काम गरेका छौं, अध्यक्ष एउटै भए तापनि सामूहिक निर्णय सामूहिक नेतृत्वको आधारमा आगामी दिनमा चल्छ। र पार्टी एकता कायम राख्ने विषयमा हामी सबै प्रतिबद्ध छौं। त्यसैले आजकल के भन्नुहुन्छ युवा नयाँ पुस्ता वास्तवमा म कुन पुस्ता हो मलाई थाहा छैन। राप्रपाको पुस्ताको गणना गर्ने हो भने त सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द पहिलो पुस्ता हो। हाम्रो यहाँ 82-83 वर्षको अग्रज व्यक्तित्व फतेहसिंह थारू हुनुहुन्छ। 82-83 वर्ष हो। उहाँ अघि नै आएर मलाई भनिसक्नु म यसपटक खुलाबाट केन्द्रीय सदस्य हुन चाहन्छु, मलाई भोट दिनु। म आज तपाईहरुलाई साथी राखेर अरु बारेमा के गर्नु होला आफ्नो गर्नु होला, तर फतेहसिंह थारूलाई एउटा भोट अनिवार्य रूपले दिनु होला भनेर आफ्नो सम्पूर्ण जीवन उहाँले राष्ट्रको निमित्त, जनताको निमित्त र पार्टीको निमित्त समर्पण गर्नु भएको छ। 82 वर्षको उमेरमा पनि उहाँ क्रियाशील हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कहिले फुट्न नदिने संकल्प गर्नुपर्दछ भन्ने मलाई लाग्छ। म आदरणीय लोकेन्द्र बहादुर चन्द प्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। पार्टीका आदरणीय नेता, वयोवृद्ध वरिष्ठ राजनीतिज्ञ विश्वबन्धु थापा, जो 94 वर्षको उमेर हुनुभयो तर निरन्तर हामीलाई मार्गदर्शन गर्ने काममा कहिले पछाडी पर्नु भएको छैन। उहाँको पनि चाहना पार्टी एकता र सहमतिको पक्षमा छ। पार्टीका वर्तमान अध्यक्ष, पार्टीका संस्थापक मध्येको अग्रणी व्यक्तित्व आदरणीय पशुपति शमशेर राणाले पार्टी एकताको निमित्त यसपटक आफू उम्मेदवार नहुने घोषणा गर्नु र पार्टीलाई एकताबद्ध राख्नको निमित्त आफू अध्यक्ष पदमा नरहे तापनि निरन्तर क्रियाशील रहने सद्भाव र शुभेच्छा उहाँबाट प्राप्त भएको छ। पशुपति शमशेर राणा प्रति पनि कृतज्ञता व्यक्त गर्दछु। पार्टीका अर्का अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीलाई म यहाँ आउनुभन्दा अगाडि भेटेर आएको छु। पार्टी एकताको पक्षमा उहाँको अटल प्रतिबद्धता छ र मलाई पूरा विश्वास छ आगामी दिनमा पार्टी नेतृत्वको चयन सहमतिको आधारमा गराउने कार्यमा उहाँबाट पनि मैले सकारात्मक योगदानको अपेक्षा गरेको छु। आदरणीय साथीहरू,
यो पृष्ठभूमिमा म तपाईहरु समक्ष आगामी दिनमा पार्टीलाई कहिल्यै फुट्न नदिने र नफुटाउने संकल्पका साथ पार्टीको अध्यक्ष पदमा आफ्नो उम्मेदवारीको घोषणा गर्छ। हाम्रो विचारको निकट रहेकाहरूबाट हामीले सबैभन्दा बढी प्रताडित हुनुपर्छ। हाम्रो सबैभन्दा बढी चरित्र हत्या गर्ने काम कमल थापाले हिन्दू राष्ट्र बेच्यो, गाडी बेच्यो, राज संस्थाको एजेन्डा छोड्यो जस्ता अनर्गल आरोप लगाउने काम हाम्रा विरोधीहरूले होइन, हाम्रै विचारका निकटहरूबाट भयो। होला तपाईहरु सहजै अनुमान गर्न सक्नुहुन्छ। एकातिर हिन्दू राष्ट्र र राज संस्थाको निमित्त ज्यान हत्केलामा राखेर हामी हिँड्ने, यो एजेन्डालाई जीवित राख्नको निमित्त निरन्तर रूपमा रगत पसिना बगाउने, आफ्नो जीवन उत्सर्ग गर्ने, सम्पूर्ण आफ्नो राजनीतिक जीवनलाई त्यसैमा होमिने, अनि फेरि यही विचारका निकटहरूबाट हामीले चरित्र हत्या र बदनामीको आरोप गर्नुपर्ने पीडा मानसिक रूपमा कति तनावपूर्ण हुन सक्दछ त्यो तपाईहरु सबै आफै अनुभव गर्न सक्नुहुन्छ। विगतमा हामीलाई सत्ताको पछाडि दौडेको भन्ने आरोप लगाए। एकतर्फले धुमधामसँग बेला बेला मौका पाएकी प्रचार गर्छन्, कमल थापा मौका पाउने बित्तिकै सरकारमा गइहाल्छ। उप प्रधानमन्त्री थियो भने भोलि नै दौडिहाल्छ, एजेन्डा छोडिदिन्छ। यसमा कुनै सत्यता छैन। कुन पृष्ठभूमिमा म कसरी सरकारमा गए, जान बाध्य भए वा रहरले गए, त्यो कुनै दिन त्यसबारेमा आत्मकथा लेख्दाखेरि सबै कुरा बताउन विस्तारमा कुन पृष्ठभूमिमा कसरी गए। आज त्यतापट्टि जान चाहन्न। अहिले यति मात्र भन्न चाहन्छु कि राप्रपाका सहयोगी, शुभचिन्तक र मतदाताहरूले हिन्दू राष्ट्रको एजेन्डा बोकेको पार्टी पटक पटक सरकारमा गएको चित्त बुझेन। जनतालाई चित्त नबुझेपछि त्यसलाई हामीले शिरोधार्य गर्नुपर्छ र आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टी सत्ता केन्द्रित होइन, सिद्धान्त र जनता केन्द्रित पार्टीको रूपमा रहनेछ। हिन्दू साल फागुन 26 गते तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका बीचमा एकीकरण भयो। एकीकरणपछि यो पहिलो पटक महाधिवेशन हुँदैछ। त्यसैले यो महाधिवेशन एकताको महाधिवेशन। त्यसर्थ म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू मार्फत सम्पूर्ण महाधिवेशनका प्रतिनिधिहरूमा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि यो महाधिवेशन केवल नाम मात्रको होइन, वास्तवमै मन, वचन र कर्मले एकताको महाधिवेशन हुनुपर्दछ। यो महाधिवेशनले एकता, सद्भाव र सहमतिको सन्देश दिनुपर्दछ। आज मेचीदेखि महाकालीसम्म मात्र होइन, विश्वका कुना काप्चामा रहेका राष्ट्रवादी नेपालीहरूले यो महाधिवेशनलाई बडा उत्सुकतापूर्वक हेरिराखेका छन्। विगतमा पटक पटक फुटको श्रृङ्खलाबाट गुज्रेको र खास गरी महाधिवेशनपछि पार्टी फुट्ने तितो अनुभवको कारणले गर्दा यस पार्टीका सहयोगी, शुभचिन्तक र लाखौं कार्यकर्ताहरूमा त्यो टुटफुटको श्रृङ्खला फेरि नतोडियोस् र यो महाधिवेशनले पार्टीलाई एकताबद्ध राख्न सकोस् भन्ने चाहना र कामना गरिराखेका छन्। त्यसर्थ म सम्पूर्ण
महाधिवेशनका प्रतिनिधि साथीहरू सबैमा यो महाधिवेशनबाट फर्केर घर जाँदाखेरि कायम राख्ने सन्दर्भमा मलाई यो भन्दाखेरि खुसी र गौरवको अनुभव हुन्छ कि हाम्रा अग्रज वरिष्ठ विशिष्ट नेताहरूले हामीलाई शुभेच्छा दिनुभएको छ, घचघचाइरहनु भएको छ र मार्गदर्शन गर्नुभएको छ। यसमा सबैभन्दा पहिलो पंक्तिमा यस पार्टीका अर्का संस्थापक अध्यक्ष पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द हुनुहुन्छ, जसले निरन्तर रूपमा आफ्नो बढ्दै गएको उमेरका बावजुद हामीलाई प्रेरणा र प्रोत्साहन दिनुभएको छ। हिजो म उहाँलाई भेट्न गएको थिएँ, आशीर्वाद माग्न गएको थिएँ र उहाँले पार्टीको एकता कायम राख्ने काममा निरन्तर लाग्नको निमित्त मलाई अभिप्रेरित गर्नु भएको छ। नगरी नहुने कामहरू बाँकी छ, यी अधुरा कामहरूलाई अधुरै छोडेर पलायन हुने अनुमति मलाई छैन। दुई 2062-63 को आन्दोलनपछि नेपाल नयाँ राजनीतिक चरणमा प्रवेश गर्यो। बाह्य शक्तिको दबाव र प्रभाव र केही राजनीतिक दलहरूको अभिष्टको कारणले गर्दा धर्मनिरपेक्षता, गणतन्त्र र संघीयता को बाटोमा देशलाई अगाडि बढाइयो। त्यस अवस्थामा, अत्यन्तै प्रतिकूल अवस्थामा पनि यो बाटो ठिक छैन। नेपालको निमित्त सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र आवश्यक छ। नेपालको भू राजनीतिक अवस्था र सामाजिक सांस्कृतिक परिवेशमा राज संस्था सहितको प्रजातन्त्र नै उपयुक्त हुन्छ। नेपालले संघीयता धान्न सक्दैन, त्यसर्थ सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली हुनुपर्छ भन्ने मान्यता बोकेर हामी नेपालको राष्ट्रिय राजनीतिमा क्रियाशील भयौं। सिंगो मुलुक गणतन्त्रमय भएको बेला हामीले हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा आवाज उठाउँदा कतिपयले हामीलाई लान्छना लगाए, कतिपयले हामीलाई घृणा गरे र यो विचार बोकेर हामी जनताको माझमा जाँदा तपाईहरु साक्षी हुनुहुन्छ, हामीले देशका विभिन्न कुना काप्चामा सांघातिक आक्रमण सहनु पर्यो। हाम्रो टाउको फुट्यो, हाम्रा हात खुट्टा भाँचिए, कतिपय ठाउँमा हाम्रा साथीहरूको रगत बग्यो, तर निरन्तर रूपमा कति पनि विचलित नभइकन हामी निरन्तर अघि बढ्यौं। शून्यबाट 4 हुँदै संविधान सभाको दोस्रो चुनावमा आउँदा तत्कालीन अवस्थामा यो विचारको प्रमुख संवाहक राप्रपा नेपाल कांग्रेस र कम्युनिस्ट पछिको तेस्रो ठूलो शक्तिका रूपमा हामीले स्थापित गर्न सफल भयौं। यो एउटा अभूतपूर्व सफलता, कतिपय आश्चर्यचकित भए।
समाप्त भइसकेको विचारलाई पनि बोकेर एउटा सानो समूहले कसरी सशक्त ढङ्गबाट क्रियाशील भयो भने एउटा बलियो पार्टी बन्न सक्दछ र आफ्नो विचारलाई स्थापित गराउन सक्दछ भन्ने हामीले ज्वलन्त उदाहरण प्रस्तुत गर्छौं। संविधान सभामा त्यसपटक राज संस्थाको पक्षमा हामी केवल 25 जना मात्र थियौं। 601 जना को संविधान सभामा 25 जनाले आफ्नो एजेन्डा स्थापित गर्न सक्ने अवस्था थिएन। हामीले सदनमा संघर्ष गर्यौं। तपाईहरुले देख्नु भएको छ, कयौं साथीहरु यहाँ हुनुहुन्छ। कयौं दिनसम्म हामीले संविधान सभा अवरुद्ध गर्यौं, आवाज उठायौं, सडकमा संघर्ष गर्यौं, संविधान सभा घेराउ गर्यौं, मेची महाकाली जनजागरण अभियान चला। प्रहरीको पानीका फोहरा, लाठीचार्ज मात्र होइन, हवाई फायरको पनि सामना गर्नु पर्यो। हामी अडिग रह्यौं, तर संसदमा निर्णय संख्याको आधारमा हुने हुँदा हामी पराजित भयौं। हामीले संविधानमा हिन्दू राष्ट्र र राज संस्था लेखाउन सकेनौं, हाम्रो संख्या कम भएको हुँदा। तर जब संविधानलाई निर्णयार्थ प्रस्तुत गरियो, मलाई आज पनि यो भन्दाखेरि गौरवको अनुभव हुन्छ। त्यो इतिहासको अभिलेखमा रहेको छ। यो संविधान, जुन संविधानले हिन्दू राष्ट्र र राज संस्थालाई समेट्न सकेन, यो संविधानको विपक्षमा हस्ताक्षर गर्ने 25 वटा हात मध्ये एउटा हात यो पनि। तर जब 2/3 भन्दा बढी बहुमतले संविधान पारित भयो, प्रजातान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गर्दै संविधानलाई आलोचनात्मक समर्थन गरेर हामीले संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्ने निर्णय गर्यौं। हाम्रो अगाडि दुईवटा विकल्प थियो। एउटा विकल्प संविधानलाई त्यही त्यागेर विद्रोहको बाटोमा जाने। भर्खरै 10 वर्षको जनयुद्ध खेपेको नेपाल अर्को विद्रोह सहन सक्ने अवस्था थिएन। त्यो विद्रोह सञ्चालन गर्न सक्ने धरातलीय अवस्था थिएन। त्यसैले विद्रोह होइन, जनतामै जानुपर्छ। यदि जनतामा हाम्रो विश्वास छ भने जनताबाट भागेर जंगल होइन, एक दिन जनतालाई नै विश्वासमा लिएर हामीले आफ्नो मान्यता स्थापित गराउन सक्छौं भन्ने दृढताका साथ, आत्मविश्वासका साथ हामीले चुनौतीको रूपमा, रणनीतिक रूपमा यो संविधानलाई आलोचनात्मक समर्थन गरेर अगाडि बढ्यौं। हाम्रा कयौं साथीहरूले यो कुरालाई बुझ्न सके वा बुझाउन हामीले सके। संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्ने हाम्रो नीतिलाई एजेन्डा छोडेको, हिन्दू राष्ट्र र राज संस्था छोडेको, सिद्धान्तबाट विचलित भएको जस्ता आरोपहरू हामीलाई लगाए। विरोधीहरूले होइन, गणतन्त्रवादी, धर्मनिरपेक्षतावादी र संघीयतावादीहरूको त हामीमाथि आक्रमण थिएनै थियो। दुर्भाग्यवश हामीले संविधानमा हिन्दू राष्ट्र र राज संस्था त लेखाउन सकेनौं। तर आज पनि यो भन्दाखेरि गौरवको अनुभव हुन्छ। पहिलो संविधान सभाले तयार गरेको मस्यौदा प्रस्तावनामा धर्मनिरपेक्षता, गणतन्त्र र संघीयता अपरिवर्तनीय भनेर लेखियो। जब हामी संविधान सभामा पुग्यौं, मलाई एउटा सम्झना तपाईहरुलाई, एउटा घटनाको सम्झना तपाईहरुलाई सुनाउन मन लाग्छ। डाक्टर बाबुराम भट्टराईको सभापतित्वमा संविधान
सम्बन्धी राजनीतिक समिति, त्यो समितिको बैठकमा यो धर्मनिरपेक्षता, गणतन्त्र र संहिता अपरिवर्तनीय भनेर लेखेको छ, त्यसलाई यसलाई अनुमोदन गर्नु भन्नु भन्नु। र सभापति बाबुराम भट्टराईले के भन्नुभयो भने यो संविधान सभाले पुरानो संविधान सभाको स्वामित्व ग्रहण गरेको हुँदा यसमा बहस हुन सक्दैन भन्नु। मैले त्यो बैठकमा भने जहाँ स्वर्गीय गिरिजाप्रसाद कोइराला, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउबा, सूर्यबहादुर थापा, केपी ओली लगायतका नेताहरू हुनुहुन्थ्यो। मैले खास गरी प्रचण्डजीलाई इङ्गित गरेर भने, प्रचण्डजी तपाईले 2047 सालको संविधानमा केही व्यवस्थाहरू अपरिवर्तनीय लेखिएको कारणले हामी विद्रोहमा जान बाध्य भयौं, बन्दुक बोकेर जंगल जान बाध्य भयौं भनेर तपाईले पटक पटक भन्नुभएको छ। यदि अहिले तपाईले हाम्रा मान्यताहरूलाई हिन्दू राष्ट्र र संस्था सहितको प्रजातन्त्रलाई निषेध गर्ने गरी केही विषयहरूलाई अपरिवर्तनीय लेख्नुहुन्छ भने अहिले यही ठाउँबाट मैले संविधान सभा बहिष्कार गरेर विद्रोहको बाटोमा जानुपर्ने आवश्यकता पर्न सक्छ। तपाईले बन्दुक चलाउन सक्नुहुन्छ भने म त सिपाहीको छोरा, बन्दुकसँगै खेल्दै हेर्दै उठेको मान्छे, मलाई बन्दुक चलाउन कसैले सिकाउनु पर्दैन। धेरै तनावपूर्ण बहसपछि धर्मनिरपेक्षता, गणतन्त्र र संहिता जस्ता विषयहरू अब अपरिवर्तनीय रहेन। हिन्दू राष्ट्र, राज संस्था र सुदृढ स्थानीय स्वायत्त शासनको एजेन्डा बोकेर जनतामा जाने र जनताको विश्वास जितेर एक दिन आफ्ना मान्यता स्थापित गर्ने अधिकार भने हामीले सुरक्षित गरे। यही कारणले गर्दाखेरि पनि हामीले संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गरेर जाने रणनीति अवलम्बन गरेका। यो आत्मसमर्पण होइन, सिद्धान्त परित्याग होइन, यो आफ्नो लक्ष्य प्राप्त गर्नको निमित्त अवलम्बन गरिएको एउटा रणनीति। प्रजातन्त्र भनेकै त्यही हो, फरक फरक विचार बीचको प्रतिस्पर्धा। ठिक छ, गणतन्त्र पक्षधरहरूले गणतन्त्रको कुरा गर्नुहुन्छ, हामी राज संस्था सहितको प्रजातन्त्रको कुरा गर्छौँ, उहाँहरू धर्मनिरपेक्षता कुरा गर्नुहुन्छ, हामी हिन्दू राष्ट्रको कुरा गर्छौँ। जनताले जनतामा जाऊ, जनताको अभिमतबाट हामीले आफ्ना मान्यताहरू स्थापित गराउन सक्छौँ। केही समय अघि प्रधानमन्त्री शेरबहादुर देउबाले राजा ज्ञानेन्द्रलाई इङ्गित गर्दै केही आक्रोशहरू व्यक्त गर्नु। मैले तत्काल त्यसको जवाब दिएँ, सम्मान्य प्रधानमन्त्री, अहिले राजाप्रति आक्रोश व्यक्त गर्नुपर्ने जरुरी छैन। आक्रोश होइन, जनतालाई सुशासन दिनुहोस्, विकास दिनुहोस्। अहिले राजाप्रति आक्रोश होइन। यदि तपाईलाई आफ्नो गणतन्त्रमा विश्वास छ भने जनतामा गएर फैसला गर्नु सक्नुहुन्छ। र म आज पनि भन्न चाहन्छु, नेपालमा हिन्दू राष्ट्र र राज संस्था जनताको प्रत्यक्ष अभिमतबाट स्थापित भएको होइन। यो अभिलेखमा छ, प्रमाणमा छ, तथ्यहरूले त्यही कुरा बताउँदछ। त्यसैले यदि सहमतिको आधारमा, सहकार्यको आधारमा यी मान्यताहरूबारे पुनर्विचार नगर्ने हो भने जनमत संग्रह गर्नु, जनमत संग्रहको गर्ने हिम्मत गणतन्त्र पक्षधर धर्मनिरपेक्षताका पक्षधर हिन्दू राष्ट्र राख्ने कि
अपेक्षा राख्ने भन्ने बारेमा जनताको फैसलाको लागि जनमत संग्राममा छ। यति हुँदाहुँदै पनि म फेरि पनि सबै राजनीतिक दल नागरिक समाजमा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। राप्रपाले ध्वंसको बाटो होइन, राप्रपाले असंवैधानिक बाटो होइन, हामीले संवैधानिक बाटोबाट प्रजातान्त्रिक बाटोबाटै आफ्नो मान्यता स्थापित गराउने प्रयास गरिराखेका छौँ। यो प्रतिगामी विचार होइन, संवैधानिक अधिकारको प्रयोग हामीले गरिराखेका छौँ। आदरणीय साथीहरू, यो काम अधुरो छ। हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डालाई पुनर्स्थापित गर्ने काममा हामीले अझै सङ्घर्ष गर्नुपर्ने आवश्यकता छ। म यो अधुरो कामलाई निरन्तरता दिन चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको अग्रणी शक्ति बनाउने हाम्रो परिकल्पना थियो, त्यो काम अधुरो छ। कांग्रेस र एमाले भन्दा अहिले नै ठुलो पार्टी बनाउने भन्ने म दम्म गर्न चाहन्न, तर यदि पार्टीलाई एकताबद्ध राख्न सकियो, सबैको साथ भयो भने आगामी निर्वाचनबाट कांग्रेस र एमाले पछिको तेस्रो ठुलो शक्ति हामी बनाउन सक्छौँ। यो काम म गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी केवल हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्ने संघर्ष समिति होइन। हिन्दू राष्ट्र, राज संस्था र सुदृढ स्थानीय स्वायत्त शासनको धरातलमा सबल र समृद्ध नेपाल निर्माण गर्ने, सामाजिक आर्थिक राजनीतिक रूपान्तरण गर्ने विचार र दर्शन बोकेर खडा भएको एउटा राजनीतिक दल। राष्ट्रियता, प्रजातन्त्र र उदारवादको बृहत चिन्तनमा आधारित संवर्धनवाद हाम्रो पार्टीको वैचारिक दर्शन हो। जसरी समाजवाद, साम्यवाद केही पार्टीका वैचारिक दर्शन छन्, त्यसै गरी संवर्धनवाद हाम्रो वैचारिक दर्शन। यो दर्शनको व्याख्या विश्लेषण गर्ने बाँकी छ। यो दर्शनलाई जनताको घर दैलो दैलोमा पुर्याउन बाँकी छ। त्यो काम म गर्न चाहन्छु। केवल पद प्राप्तिको निमित्त होइन, तपाईहरुको स्नेह र सद्भावले मैले लामो समय पार्टीको अध्यक्ष भएर काम गर्ने मौका पाएको छु। तपाईहरुको स्नेह र सद्भावको कारणले गर्दा देशको उपप्रधानमन्त्री भएर पनि काम गर्ने मौका पाएँ। मैले पाउन नसकेको एउटै पद छ, प्रधानमन्त्री। त्यो प्रधानमन्त्रीको पद पाउनलाई यहाँ लेखेर आएको हुनुपर्छ। लेखेको छ भने पाइन्छ, लेखेको छैन भने जति सङ्घर्ष गरे पनि रोएर कराएर पाइने होइन। त्यसैले त्यो पद प्राप्ति मेरो लक्ष्य होइन। म हरेक दिन गीताको अध्ययन र पाठ गर्छु। गीता यस्तो दर्शन हो जसले विश्व ब्रह्माण्ड लगायत सबैभन्दा महत्त्वपूर्ण सन्देश दिएको छ, निष्काम कर्म। त्यो निष्काम कर्मको भावनामा म विश्वास गर्छु र निष्काम कर्मकै आधारमा आगामी दिनमा अगाडि बढ्छ। विगतमा हामीलाई एजेन्डालाई पुनर्स्थापित गराउने आधार बलियो नभएको अवस्थामा हामी सत्ताको बारेमा कुनै किसिमको चिन्ता र चासो राख्ने छैन। यही पृष्ठभूमिमा मैले आफ्नो उम्मेदवारी तपाईहरु समक्ष प्रस्तुत गरेँ।
म चाहन्छु फेरि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको एउटा अग्रणी शक्तिको रूपमा स्थापित गरौँ। म चाहन्छु कि संवर्धनवाद नेपालको राष्ट्रिय राजनीतिको मूल वैचारिक धार बनोस्। यो काम, यो अभिभारा पूरा गर्ने मेरो प्रयास हुनेछ आगामी दिनमा। र म लामो समय अध्यक्ष पदमा बसिरहनु पर्छ भन्ने मान्यता पनि राख्थे। आर्यघाटमा नपुगुन्जेलसम्म पद नछोड्ने मानसिकता मेरो छैन। मेरा धेरै निजी अधुरा कामहरू पनि छन्। मेरो श्रीमती, मेरो छोरी पनि पार्टीको कार्यकर्ताको रूपमा उपस्थित छन्। म घरमा बेला बेलामा कुरा गर्छु। नातिनासँग आजकल खेल्न खुब मजा आउँछ। कयौं ठाउँहरू छन् यस्ता जहाँ जान्छु भनेर चाहिँ मनमा गरेको जान पाएको छैन। नेपाल भित्रै घुम्न मन छ। बद्री केदार जान मन छ, जान पाएको छैन। जगन्नाथपुरी जान पाएको छैन। म धेरै ठाउँमा गएँ। यस्ता अधुरा कामहरू गर्नको निमित्त म शारीरिक रूपमा सक्षम हुँदा नै गर्नुपर्छ, ओछ्यान परेपछि गर्ने होइन। त्यसैले मलाई थाहा छ कति बेला मैले विश्राम लिनु पर्दछ। पार्टीलाई आगामी निर्वाचन पश्चात एउटा अग्रणी शक्तिको रूपमा स्थापित गरेपछि पार्टीको वैचारिक धार बलियो भएपछि चाँडोभन्दा चाँडो हिन्दू राष्ट्र संस्था स्थापना गर्ने आधार तयार भएपछि स्वाभाविक रूपले मैले विश्राम लिनुपर्छ। केही युवा साथीहरूमा अहिले उत्साह देखिएको छ, जोश देखिएको छ। हामी अब नेतृत्व लिन्छौँ भन्ने चाहना देखिएको छ। त्यसलाई म स्वागत गर्दछु। आफ्ना भाइ छोराहरूले, सरका व्यक्तिहरूले अब म परिवारको जिम्मेवारी लिन सक्छु भनेर भन्छन् भने त्यसलाई नकारात्मक रूपमा हेर्नुपर्ने जरुरी छैन। तर यति मात्र भन्न चाहन्छु, अहिले पार्टीको अवस्था निकै कमजोर छ। योभन्दा तल जाने ठाउँ छैन। तपाईहरु 4 वर्ष धैर्य गर्नुहोस्। योभन्दा तल जाने ठाउँै छैन नि। योभन्दा अलिकति भए पनि माथि गएपछि तपाईहरुलाई जिम्मा लगाउँदैन। अलिकति दुःख गर्ने काम हामीलाई छाड्नुहोस्। हामी 3 अध्यक्ष 17 गतेपछि 1 अध्यक्ष हुन्छ। तर म आज तपाईहरुलाई, यहाँ पार्टीका साथीहरु हुनुहुन्छ, तपाईहरुलाई म विश्वास दिलाउन चाहन्छु। मैले पशुपति शमशेरजी र डाक्टर प्रकाश चन्द्र लोहनीलाई पनि भनेको छु, भोलि एउटा मात्रै अध्यक्ष भए तापनि अब यो वास्तवमा सबै मिलेर काम, कसैलाई पनि हेर्नुहोस्, नयाँ जिम्मेवारी लिन्छु भन्ने मान्छेले आफ्ना अग्रजहरूलाई गाली गरेर, बदनाम गरेर, असफल भनेर त्यो नेतृत्व लिन सम्भव हुँदैन। पशुपति शमशेर राणा, कमल थापा, प्रकाश चन्द्र लोहनी असफल भए, अब हामी चलाउँछौँ भनेर त्यो मान्यता स्वीकार्य हुँदैन। जसले यो पार्टीको स्थापनाको निमित्त रगत पसिना बगाएको छ, जसले यो विचार दिएको छ, ती विचार दिने, यो संगठन निर्माण गर्ने व्यक्तिहरू असफल भए, असक्षम भए, अब हामीले चलाउँछौँ। हेर्नुहोस्, एकाध पटक चुनाव जित्दैमा लोकप्रिय भइदैन। यो पंक्तिमा हेर्नुहोस् त, यो पंक्तिमा हेर्नुहोस् त, चाहिँ बुद्धिमान तामाङ 4-5 पटक चाहिँ चुनाव जित्नु भएको, एक्लैले, फेरि कसैसँग मिसिएर होइन। दीपक बोहरा अस्तिको चुनावमा 400-500 भोटले हार्नु भएको छ। म आफै पनि 1500-2000 भोटले हारेको। पशुपति शमशेरजी 30-31 वर्षसम्म लगातार सिन्धुपाल्चोकबाट निर्वाचित भएर आउनु।
डाक्टर लोहनी पटक पटक निर्वाचित भएर आउनु। अब यी सबै पुराना नेताहरूलाई जनताले पत्याउँदैनन्, हामीलाई मात्र पत्याउँछ भनेर चाहिँ मलाई लाग्छ त्यसो गरेर पार्टी बलियो हुँदैन। सबै मिल्नुपर्छ, नयाँ पुराना सबैका बीचमा एकता कायम राखेर अगाडि बढ्ने। योभन्दा तल जाने ठाउँ छैन। तपाईँहरू चिन्ता नगर्नु, साह्रै अब कमल थापा अध्यक्ष भएर धेरै बिगाऱ्यो भने पनि तल जाने ठाउँ छैन नि त। मैले साह्रै बिगारेँ होइन, अलिकति सपारेर अहिलेको अवस्थामा सबै हामी एकताबद्ध भएँ त मलाई त आत्मविश्वास छ। विगतको अनुभवको आधारमा सबै एकातिर हुँदाखेरि, प्रतिकूल हुँदाखेरि पनि कसरी अगाडि बढायो, विचार त्यही हो, सङ्गठन त्यही हो, जनता त्यही हुन्। हामी सबैले एकताबद्ध भएर मेहनत गर्यो भने आगामी निर्वाचनमा हामीले अप्रत्याशित सफलता हासिल गर्न सक्छौँ। म तपाईँहरूलाई आज निवेदन गर्न चाहन्छु, तपाईहरुको विश्वास प्राप्त भयो भने गएको स्थानीय चुनावमा हामीले 5 वटा पालिकामा जितेका छौं, 4 गाउँपालिका र एउटा नगरपालिका। अब धेरै लामो समय छैन, तर जुन तयारी हामीले गर्न खोजिरहेका छौं त्यो तयारीको आधारमा आगामी स्थानीय चुनावमा कम से कम न्यूनतम 50 वटा पालिकाहरुमा हामीले पार्टीलाई चुनाव जिताउँछौं भन्ने हामी गएको संसदको चुनावमा, गएको स्थानीय चुनावमा 6743 वडाहरूमध्ये जम्मा 59 वटामा हामीले जितेका छौं। यदि हामीले ठीक ढंगबाट काम गर्न पायौं भने मलाई पूरा आत्मविश्वास छ कि आउने स्थानीय चुनावमा कम से कम 500 वटा वडाहरूमा हामी चुनाव जितेर देखाउनेछौं। त्यसको निमित्त एकता चाहिएको छ, विभाजन होइन। यो एकताको निमित्त तपाईहरुले कति मेहनत गर्नु भएको छ त्यो मलाई थाहा छ। मेरो आफ्नै कुरा गर्ने हो भने पनि हेर्नुस्, यहाँ बस्ने कैयौं साथीहरु अधिकांशले मलाई पार्टी एकताको निमित्त बारम्बार घचघच गर्नुभयो, कहिले दबाब दिनुभयो, कहिले तर्साउनुभयो, कहिले फकाउनुभयो, अनेक गर्नु र हामीले पार्टी एक गरायौं, पार्टीलाई ठूलो बनाउनको निमित्त। तर दुर्भाग्यवश पार्टीको ऐतिहासिक एकता महाधिवेशन भएको 3 महिना 4 महिना पुग्दा नपुग्दै पार्टी फेरि 3 टुक्रा भयो। यो 2-2.5 वर्ष हामी निरन्तर फेरि त्यो पार्टी एकताकै निमित्त लागिराख्यौं, अरु काम गर्ने मौका पाइएन। बीचमा फेरि कोभिड आयो। मलाई यो भन्दाखेरि खुसी पनि लाग्छ, गौरव हुन्छ तपाईहरु सबैको सद्भाव प्रेरणाको परिणाम स्वरूप मैले आफ्नै कार्यकालमा फेरि पार्टीलाई, तीनटै पार्टीलाई एक ठाउँमा ल्याउन सफल भएँ। मैले एकीकृत पार्टीको नेतृत्व गर्न पाएको छैन। म राप्रपा नेपालको लामो समय अध्यक्ष रहे। 73 सालमा 90% भन्दा बढी मतदाताहरू पशुपतिजी, प्रकाशजीहरू समेतको सहयोगबाट म पार्टीको अध्यक्ष रहे। तर 3 महिनामा पनि त्यो पार्टी एक रहन सकेन, 3 टुक्रा। यसमा कसको के दोष छ त्यतापट्टि नजाऊ। पार्टी अध्यक्षको नाताले त्यो एकता जोगाउन नसकेको नैतिक जिम्मेवारी मैले लिनुपर्छ र जसरी त्यो नैतिक जिम्मेवारी लिन्छु, आज खुसीको जिम्मेवारी पनि लिन्छु कि तिनटैलाई एक ठाउँमा राख्यो। यो एकता कायम राख्नको निमित्त मलाई साथीहरूले प्रेरणा दिनु, जसरी भए पनि एकता गर्नु, के फरक पर्दैन। 2टा पार्टी मिल्दाखेरि 3टा अध्यक्ष मानेर गयो। हिन्दू राष्ट्रको एजेन्डा बोक्ने पार्टीको निमित्त गाई नै सबैभन्दा उपयुक्त चुनाव चिन्ह हुन्थ्यो। तर हलो चुनाव चिन्ह नदिने पार्टी फुट्ला भन्ने डर भएपछि हामीले छातीमाथि ढुङ्गा राखेर, भन्छ नि, छातीमाथि ढुङ्गा राखेर चुनाव चिन्ह पनि परिवर्तन गर्न तयार। हलोमा हाम्रा कुनै आपत्ति होइन, हलो पनि हाम्रै पार्टी, हलोबाट मैले पनि चुनाव जितेको छु। हामी त्यसलाई पनि त्यतिकै लोकप्रिय पार्न सक्दछौँ। गाई जति महत्त्वपूर्ण छ, मैले पहिले पनि भनेको छु, हलोको पनि त्यतिकै महत्त्वपूर्ण छ। तपाईहरुलाई थाहा छ, भगवान श्रीकृष्णको दाइ बलरामलाई पनि विष्णुको अवतारको रूपमा लिन्छ कतै कतै।
भगवान बलरामको प्रतीक चिन्ह भनेको हल हो। त्यसैले यसको पनि त्यतिकै धार्मिक महत्त्व छ, आध्यात्मिक महत्त्व छ। यो चिन्ह हामीले चाहिँ ल्याएर पार्टी एकता गरेका छौँ र आज एकता महाधिवेशनको पूर्व सन्ध्यामा हामी आइपुगेका छौँ। मलाई एकपटक एकीकृत पार्टीको नेतृत्व गरेर फेरि एकपटक राप्रपालाई जुरुक्कै उठाउने चाहन्छु। यही कारणले गर्दाखेरि मैले आफ्नो उम्मेदवारीको घोषणा गरेँ। खास गरी नयाँ पुस्ताका भाइ राजेन्द्र लिङ्गदेन र धवल शमशेरलाई अनुरोध गर्न चाहन्छु, सम्झाउन चाहन्छु। उमेरले पनि मभन्दा कान्छो हुनुहुन्छ, भाइ हुनुहुन्छ। उहाँलाई मैले पार्टीको उत्तराधिकारीकै रूपमा उठाउँदै लगेको। म जब पहिलोपटक तत्कालीन राप्रपा नेपालको अध्यक्ष भएपछि एकैपटक यी दुई हुनहार व्यक्तिहरू राजेन्द्र लिङ्गदेन र धवल शमशेरलाई एकैपटक महामन्त्री बनाएर यस्तै सभामा मैले भनेको थिएँ, मैले राजेन्द्र लिङ्गदेन र धवल शमशेरलाई महामन्त्री बनाएको छु। अब 20 वर्षसम्म तपाईहरु ढुक्क हुनुहोस्, राप्रपाले बलियो नेतृत्व पायो भनेर भने। उहाँको क्षमता छ, उहाँको लोकप्रियता छ, पार्टीका सम्पत्ति हो, तर केही धैर्यताको आवश्यकता छ। मलाई कहिलेकाहीँ चित्त हुन्छ, पीडा हुन्छ जब आफ्नै नजिकका साथीहरूले धोका दिएको अनुभूति हुन्छ। त्यो बेलामा पीडा बढी हुन्छ। वास्तवमा 4-5 महिना अघिसम्म म धवल शमशेरको बारेमा कुरा गर्दिनँ। उहाँ त 2-4 वर्षदेखि नै कमल थापा हटाउ अभियानमा लाग्नु भएको, तर एक्लै हुनुहुन्थ्यो। तर 4-5 महिना अघिसम्म मैले विश्राम लिउँ कि भनेर भन्दाखेरि पनि कहाँ हुन्छ दाइ, तपाईले विश्राम लिने कुरै आउँदैन। एकपटक तपाईको नेतृत्व यो पार्टीलाई आवश्यक छ। 4-5 महिना अघिसम्म केही समय अगाडि उहाँले साक्षात् भगवतीको अगाडि उभिएर क्रिया खानु, मलाई पनि रुवाइदिनु, आफू पनि रुनुभयो, मलाई पनि रुवाइदिनु। यहाँ केही साथीहरू हुनुहुन्छ, मन लाग्छ चाहिँ त्यो बेलामा सँगै हामी पाथिबारा देवीको दर्शनको लागि गएका थियौँ। म अगाडि गएर दर्शन गरिहालेँ। त्यसपछि राजेन्द्र लिङ्गदेन आउनुभयो, मलाई च्याप्प समात्नुभयो, केही पनि नभनिकन भगवतीको अघितिर लिएर जानु। मेरो श्रीमती त्यहाँ छ, धेरै साथीहरू छन् त्यहाँ थुप्रै। अघितिर लानुभयो र आँखाबाट आँसु झार्दै भन्नु, तपाईले कुनै अपराध नगरिकन धेरै ठुल्ठुलो आरोप लगाएका छन्, तपाईलाई अनेक किसिमबाट बदनाम गर्न खोजिएको छ। आज भगवतीलाई साँची राखेर यो भाइ कसम खान्छ, तपाईको प्रतीक रक्षाको निमित्त म खडा हुन्छु र तपाईले सक्रिय राजनीति गरुन्जेल तपाईलाई साथ दिन्छु। आँखाबाट आँसु निकाल्नुभयो र हामीलाई पनि रुवाइदिनु। मैले भने भाइ यसको जरुरी के, त्यस्तो चाहिँ स्नेही आत्मी भाइलाई मबाट टाढा पुर्याउने, म राजेन्द्र लिङ्गदेनलाई पनि भन्छु, मबाट टाढा पुर्याउने जसले षड्यन्त्र गरेका छन् तिनलाई माता भगवतीले माफी गर्नुहुन्छ। जसले 4 महिना अगाडिसम्म ठिक बाटोमा हिँडेको राजेन्द्र लिङ्गदेनलाई आज चाहिँ त्यो बाटोमा किन हिँडाउन खोजियो, कसले हिँडाउन खोज्यो, कुन शक्ति छ त्यो भोलिका दिनमा त्यो छर्लङ्ग भयो भने त्यसले चाहिँ छर्लङ्ग हुनेछ। त्यसकारण म अहिले पनि समय छ, महाधिवेशन सुरु भएकै छैन, यो उम्मेदवारी घोषणाको औपचारिकता मात्र हो। म सबैलाई आग्रह गर्न चाहन्छु, यो पार्टीका संस्थापक नेता पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द, 2 अध्यक्ष पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी
यहाँ उपस्थित हुनुभएका पार्टीका वरिष्ठ नेताहरू लगायत यहाँ अहिले उपस्थित हुन नसक्नुभएका र अलि फरक ढङ्गबाट हिँड्नुभएका राजेन्द्र लिङ्गदेन र धवल शमशेरलाई पनि म भन्न चाहन्छु, यो एकता महाधिवेशन हो, सहमति गरौँ र सहमति के आधारमा हामीले नेतृत्वको छनौट गरौँ। राप्रपा फुटोस्, राप्रपा बिग्रोस्, हिन्दू राष्ट्रको एजेन्डा कमजोर होस्, राज संस्थाको एजेन्डा कमजोर होस् भनेर रात दिन चाहनेहरूलाई असफल गलत प्रमाणित गर्दै एक पटक महाधिवेशनबाट एकताको विपुल रूपले काममा साथ दिनुहोस् भन्ने म आग्रह गर्न। मेरो कुनै आग्रह पूर्वाग्रह हुँदैन, कसैप्रति पनि आग्रह पूर्वाग्रह छैन। राजनीतिक जीवनको यो उत्तरार्धमा पुग्न लागेको बेलामा हामी सबै नेतृत्व पङ्क्तिमा रहेका व्यक्तिहरूको एउटै मात्र चाहना छ, कति स्वार्थभन्दा पनि आफ्नो विचार र हामीले रगत पसिना बनाएर खडा गरेको यो पार्टीलाई पनि मैले उम्मेदवारी दिएको हुँ। महाधिवेशनका प्रतिनिधि साथीहरू सद्भाव, सहयोग र समर्थनको म अपेक्षा गर्दछु। महाधिवेशनमा मैले यसरी विचार राख्ने अवसर पाउँदिन, त्यसका केही औपचारिकता हुन्छन्, केही त्यसका सीमाहरू हुन्छन्। यहाँ उपस्थित नहुनुभएका महाधिवेशनका प्रतिनिधिहरूलाई पनि मेरो यो सन्देश पुर्याइदिनको निमित्त आग्रह गर्दै म तपाईँहरूको माझबाट बिदा हुन्छु।